नेपालमा माध्यमिक विद्यालय स्तरमा उत्कृष्ट र सेन्टर अफ एक्सेलेन्सको रूपमा विकसित गर्न खोजिएको बुढानीकट स्कुल अनियमितता मनपरितन्त्र र भ्रष्टाचारको अखाडा बनेको अभिभावकहरूको गुनासो छ। अभिभावकहरू भेलामा आपसमा हानाहान कुर्सी हानाहानको झगडा भएको छ। त्यहाँ मेरिट बेसिसमा जुन विद्यार्थीहरूलाई दिनुपर्ने त्यो धेरै मिचेर लत्यार चाहिँ प्रवेश गराइएको जुन गुनासो छ त्यसको वास्तविकता छानबिन होस्। र अर्को कुरा चाहिँ के भने सङ्घीय ऐन सङ्घीयताको 8 वर्षसम्म पनि अहिलेसम्म प्राप्त भएको छैन, तुरुन्त आओस्। विद्यालय कर्मचारीहरूको समस्यामा अहिले पनि धरनामा छन्, तिनीहरूको समस्या सरकारले तत्कालै सम्बोधन गर्छ।